So alright, finally I am at Google Point. Woo! Dami. So hello everyone, welcome back to my new vlog. आजको भ्लग चाहिँ मैले यहाँ टक्कसँगले इलाम गेटमा आएर स्टार्ट गरेको छु। आज चाहिँ हामी टक्कसँगले कन्याम गएर त्यहाँको एउटा पसलबाट चाहिँ साइकल रेन्टमा लिएर चाहिँ हामी खरसाङ ट्रेल घुम्नेवाला थियौँ होइन। तर अहिले त्यहाँनिर अशोक दाजुले फोन गरेर बुझ्नु हुँदाखेरि चाहिँ त्यहाँ पसलको मान्छे चाहिँ अलरेडी बाहिर राइडमा गइसक्नु भएको रहेछ। सो हामीले साइकल चाहिँ राइड गर्नु नपाउने भएमा आज, तर पनि फेरि हामी यहाँबाट बाइकमा टक्कसँगले कुटी डाँडासम्म लाग्छौँ र कुटी डाँडाबाट चाहिँ हामी टक्कसँगले आज हामी हाइकिङ गर्दैछौँ सायद। सो इट्स गोना बी फन है, र आज रमाइलो हुनेवाला छ। अलिकति प्लान चेन्ज भए पनि अब हामीले त्यसलाई क्यान्सल नगरिकन अब साइक्लिङबाट अब हाइकिङमा हामी गएको छौँ। सो यहाँ एकछिन नास्ता खाएर फेरि हामी लाग्ने त नास्ता ब्रेक सो इट्स 12:40 र टक्कसँगले नास्ता सास्ता पनि खाइसकेर अब चाहिँ हामी बाटो लाग्न आँटिरहेको छौँ है। सो अलिकति एक्साइटेड छौँ, फर्स्टचोटि जान आँटेको त्यो ठाउँ है, कस्तो हुन्छ के हुन्छ थाहा छैन। सो लेट्स होप फर द बेस्ट, लेट्स नो है त। टक्कसँगले अब एकैचोटि कुटी डाँडामा गएर रोकौँ। र हाम्रो चाहिँ आज बिहान अचानक प्लान बनेको थियो नि त, टक्कसँगले कुटी डाँडासम्म बाइकमा जाने, त्यसपछि त्यहाँबाट चाहिँ अनि साइकल रेन्टमा लिएर चाहिँ खरसाङ ट्रेल राइड गरेर फेरि बाइकमा फर्किने प्लान थियो। टक्क यहाँबाट आएर साइकल रिजर्भ गर्नुको लागि फोन गरेको थियौँ। अब साइकल दोकानको मान्छे नै राइडमा गइसक्नु भएको रहेछ क्या। त्यसबाट अब स्टार्ट गरि त सकेको छौँ हामीले राइड होइन। हाम्रो जोर्नी स्टार्ट भइसकेको थियो। एकैचोटि हामी बुधबारे आएर मात्रै थाहा भयो त्यो कुरा। अब त्यत्तिकै घर फर्किनु पनि मन लागेन। सो अब हामी धम्मी डाँडा पनि गएको छैनौँ, खरसाङ ट्रेल पनि गएको छैनौँ पहिला कहिले पनि। अब साइकल नभए पनि टक्कसँगले अब हिँडेरै अब हाइकिङ जस्तो गरिदिउँ न त भनेर चाहिँ अनि हामीले टक्क इलाम गेटमा नास्ता खाएर अब अगाडि बढेको छौँ। बेसी रमाइलो हुन्छ होला है। सो अलरेडी गाइज अब बाटोमा भिडियो लिँदाखेरि चाहिँ टन्नै लामो हुने भएकोले गर्दाखेरि चाहिँ अब माथि कता हुन्छ है, एकैचोटि माथि गएर भेटौँ न त है। पानी कुनै पनि बेला पर्नु सक्छ, इट्स रिस्की है। अब वेदरको त कुनै ग्यारेन्टी नै हुँदैन नि त। अब हामीसँग रेनकोटहरू त्यस्तो ज्याकेटहरू सुत्त केही नबोइकन आएको छु। बेसी वर्षक पानी चाहिँ नपरिदियोस् होइन। यतिको मौसम चाहिँ दामी छ है। हामी टक्कसँगले कुटी डाँडा चाहिँ आइपुगिसकेको छौँ। यही अगाडिको होटल हो है, टक्क यही अगाडि हामी यहाँनिर बाइक राखेर जान्छौँ। बेसी यहाँबाट कहाँ जानुपर्ने हो कुरा बुझौँ। यहाँ होइन त, अरे अहिले हो त, तिमी नआएको कति वर्ष भएछ। सो यहाँ माथिबाट चाहिँ पाथिभरा मन्दिर जाने प्रवेशद्वार। सो इट्स 1:35 है, र यहाँ पनि यसो चिया खाएर हामी निस्केको छौँ टक्कसँगले यता पाथिभरा जाने बाटो। र साइकल दोकान चाहिँ त्यही नजिकै रहेछ। र अब मान्छे नभेटेकोले गर्दाखेरि चाहिँ अब हाम्रो हाइकिङ स्टार्ट भएको छ। 1:35 मा हामीले सुरु गरेको छौँ हाम्रो यात्रा। सो अलरेडी अब हामी यहाँ बाटो बुझिसकेको छौँ होइन, रुटहरू पत्ता लगाइसकेको छौँ। र त्यहाँ अलिक अगाडिदेखि गेट छ अरे, पुग्नुपर्ने चाहिँ त्यो टुप्पो डाँडामा रहेछ नि त। अब यहाँ भनाइ चाहिँ टक्क आधी घन्टामा पुग्छ भन्दै हुनुहुन्थ्यो त्यहाँ एकजना बहिनीले। तर त्यो हेर्दाखेरि चाहिँ दिनभरि लाग्छ जस्तो देखिन्छ डाँडा है। सो एनिवे हामी बाटो लागिसकेको छौँ है। सो यात्रा हामी कम्प्लिट गरेर नै छाड्नेछौँ। सो यता चाहिँ हाम्रो टक्क पाथिभरा जाने बाटो, यसलाई चाहिँ भन्छ हाँस पोखरी। सो हिँडौँ, हिँडाइ मचिँदैछ, मजा आइरहेछ। सो फाइनली वी आर एट खरसाङ ट्रेल है त, खरसाङ पदमार्ग।
सो कुदाउनु चाहिँ साइकल मन लागेको थियो यो पदमार्गमा। एनिवे पदमार्गमा हामी सो सानो हाइकिङ गर्दैछौँ राम्रोसँगले। एउटा फोटो खिचिहाल्यौँ यहाँनिर, यसलाई स्क्रिनसट गर्नुपर्छ। सो दिस मे बी आवर थम्बनेल है। रेडी? Let's move है त। हाम्रो झन्डी डाँडा जाने बाटो पनि यही हो। यहाँबाट लगभग कति दिएपछि पुगिन्छ? कति? 35 मिनट जति। ठिकै हो। बाटो यस्तो छ, यस्तो दामी हुने रहेछ नि त साइकल कुदाउनुको लागि। सो अब धुम्म भयो, चस्मा खोल्दिउँ। खरानी रुखहरूको नामहरू टकटकसँगले राखिदिएको रहेछ प्रत्येक रुखहरूमा। गर्मी भइहालेको। क्या दामी बाटो रहेछ नि त। कस्तो मिस भयो क्या आज साइक्लिङ गर्नुलाई। बेलुका साइकल गाडीमा राखेर ल्याएको भए हुने रहेछ। यस्तो मजा आउँथ्यो यो बाटोमा साइकल कुदाउनु पाउँदाखेरि। ठाउँ ठाउँमा चाहिँ पाइप बिछाउनुको लागि खाल्डो खनिरहेको देख्न सकिन्छ। साइड माथिबाट पानी ल्याउनुको लागि होला। आजको हाम्रो हाइकिङ चाहिँ हामी दुईजना मात्रै गरिरहेछौँ है, सुषमा र म। सर कस्तो लागिरहेछ? साधारण बाटो, राम्रो बाटो है। एज यु क्यान सी साइक्लिङको लागि चाहिँ भयङ्कर दामी बाटो देखिरहेछौँ अहिलेसम्म चाहिँ होइन। नाइस कुल वेदर। मजाले चढौँ, माथिबाट भ्यू दामी देखिन्छ अरे नि त। माथिबाट टक्कसँगले तलको भ्यू हेर्दाखेरि रमाइलो छ अरे। सो हिँड्दै जाउँ। मैले कति महिना अगाडिदेखि प्लान गरिरहेको थिएँ नि त यहाँनिर आएर एकचोटि साइकल कुदाउँछु भनेर। सो मिलिरहेको थिएन होइन। र टक्कसँगले आज चाहिँ कस्तो आँट गरेर आएको क्या, सबै कुरा मिलेको टक्कसँगले। र टक्क साइकलले भेट्यो। औ look at the trail guys, कस्तो लोभ लाग्दो छ। अझै एकदम ब्याड लक, यो बाटोमा साइकल कुदाउनु पाइएको भए चाहिँ अति रमाइलो भ्लग बन्थ्यो है। अलिकति रिस्की टाइपको पनि छ किनभने ढुङ्गाहरू चुचो टाइपको होइन। सो यतिकोमा चाहिँ जे सकिन्छ कुदाउनु। ठाउँमा पाइपको बाटोहरू, पाइप बिछाउनुलाई खनिरहेको तलसम्म गएको देख्न सकिन्थ्यो। यसरी माथिबाट पानी ल्याउनुको लागि पाइप बिछाइरहेको रहेछ। सो यो बाटो चाहिँ मैले सबैजनाको अब कोही कोहीको भिडियोबाट मैले देखिसकेको थिएँ क्या। अब यो बाटो चाहिँ मैले पहिला नै हेरिसकेको थिएँ यस्तो छ भनेर। कति लोभ लाग्दो क्या बाटो चाहिँ साइकल कुदाउनुको लागि। एकदम मिस्टेक भएको छ। तर म छिटै नै आउँछु फेरि। के भन्छ, श्रीअन्तु भन्दा पनि यो झन्डी डाँडाबाट राम्रो सनराइज देखिन्छ अरे होइन। त्यो चाहिँ अब कार्तिक मङ्सिरतिर अझ राम्रो देखिन्छ अरे। त्यतिखेर प्लानिङ गर्ने सोच बनाउँदैछु।
सो हामी चाहिँ त्यहाँबाट आएको हो टक्क हिँड्दै हिँड्दै सो आधी बाटोमा यस्तो बबाल सिन देखिरहेछ सो अब जति बस्यो त्यति बस्छु लाग्ने है अब धेरै बेर बसेर त हुँदैन अब बाटो लाग्नुपर्छ सो लेट्स मुभ सो अब चाहिँ हुस्सुले ड्याम डुम अब तल केही पनि देखिने छैन है ड्याम डुम हुस्सु आएको छ सो इट्स 2:30 है हामीले हाम्रो यात्रा चाहिँ 1:55 देखि सुरु गरेको थियौँ सरी 1:35 देखि सुरु गरेको थियौँ र अहिले 2:30 भयो फेरि खुलेको छ र 55 मिनट्समा चाहिँ हामी यहाँसम्म आइपुगेको छौँ र अति नै राम्रो एक्सपिरियन्स है एकैछिनमा हुस्सु आएर ड्याम डुम छेकिदिन्छ फेरि एकैछिनमा 2 मिनटमै खुलिदिइहाल्छ है मलाई चाहिँ पुरा हतार भयो नि त माथि पुगेर फर्क्यौँ भन्ने किनभने हुस्सु लागेर चाहिँ सबै छोपिदियो भने त माथिको भ्यू केही पनि देखिँदैन सो यो रेलिङहरू देखेको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो डेस्टिनेसन अलिकति नजिक आइपुगिसक्यो कि जस्तो मलाई फिल भइरहेको छ सो 55 मिनट्सको वकमा चाहिँ हामी आइपुगिसकेको छौँ किनभने हामीले बिचमा फोटो खिच्दै भ्लग बनाउँदै हिँडेको हो नि त तल हामीले बुझ्दाखेरि 30 to 35 मिनट्स लाग्छ भन्ने कुरा थियो हामीले डल्लै 55 मिनट्स लगाएको छौँ सो फेरि सर्लङ्ग सबै खुलिसकेको छ सो यहाँको मजा भनेको त्यही हो क्या एकछिनमा ड्याम डुम टालिदिने होइन हुस्सुले अनि एकछिनमा फेरि पुरै खोलिदिने सो आई डोन्ट ह्याभ आइडिया है हामी कहाँ आइपुग्यौँ भनेर तर यही रेलिङले गर्दाखेरि यही ध्वजाहरूले गर्दाखेरि चाहिँ नि सो हामी डेस्टिनेसनको नजिक आइपुगिसकेको छौँ जस्तो मलाई फिल भइरहेछ सो यो पोर्सन अझै पनि उग्रेको छैन ड्यामडुम हुस्सुले ढाकिरहेको छ होइन यो पोर्सन चाहिँ यतापट्टि चाहिँ लगभग आधीभन्दा बेसी खुलिसकेको अवस्था छ सो अझै बाटो लम्बिन्छ कि क्या हो सक्यो त रेलिङ त त्यो भिड भएकोले गर्दा रेलिङ लागेको थियो होला कि क्या हो पनि सो स्टिल यस्तो ध्वजाहरू चाहिँ कन्टिन्यू छ ल सो वी क्यान सी मेनी पिपल हियर है बाटोमा चाहिँ कोही नदेखेकोले चाहिँ कस्तो फिल भइसकेको थियो क्या मनमा चिसो पसिसकेको थियो बट आई थिङ्क फाइनली वी आर एट आवर डेस्टिनेसन है सो यही हो जस्तो मलाई लागिरहेछ दामी हुस्सु है सो अब चाहिँ धेरै मान्छेहरू पनि देख्न थाल्यो है सो दामी हो राति यहाँनिर टेन्ट सेन्ट लगाएर बस्ने बल दामी सो अप देयर आई क्यान सी गुगल पोइन्ट है गुगल पोइन्ट त्यही रहेछ सो यतातिर पनि मान्छेहरू बसेको देख्न सकिन्छ सो यही हो एक्ज्याक्टली सो जाउँ हामी माथि गुगल पोइन्टमा कस्तो दामी फिलिङ हुन्छ क्या ए साइकल भएको भए चाहिँ यस्तो मजा आउँथेन ल यो बाटोमा कुदाउनुलाई सो म यो ध्वजा नागिनँ यसलाई उठाएर मैले आएँ सो अब तिमी पनि उठाएर सो यसलाई मैले रोडको साइडमा हालिदिएको छु है रोडको साइडभन्दा पनि माथि नै झुन्डाइदिउँ सो इफ आई क्यान है तर निकै गाह्रो रहेछ नि त साइडमा राखिदिएको छु मैले सो अब जाउँ माथि गुगल पोइन्टतिर कति भिडियो फोटोमा देखियो है यो ठाउँको फोटो भिडियो है फाइनली यहाँ आइपुग्दाखेरि अर्कै आनन्द आएको छ दामी सो मलाई चाहिँ सबभन्दा बेसी चाहिँ के मजा लागिरहेछ भने चाहिँ मजा भन्दा पनि अलिकति थक लागिरहेछ क्या यहाँनिर चाहिँ जता हेऱ्यो त्यता बाटो दामी क्या साइकल कुदाउनुको लागि सो आजको राइड चाहिँ मैले एकदम मिस गरेको छु त्यत्रो महिनाको प्लानिङ पछि आज टक्क सायद जुरेको थियो आउनुलाई कहाँ जाने माथि सो आई डोन्ट नो कहाँ जाने हो तर मलाई हतार भइसक्यो माथि गुगल पोइन्ट जानको लागि हो पर्छ यार किन कराएको त्यसरी आयो भन्दै
भरे हुसु आयो भनेको रहेछ यार यस्तो सुनसान ठाउँमा आयो भन्दा त गाइज आइम गोइङ टु सो यु है त मैले देखिसकेको छु यस यस्तो दामी ठाउँ रहेछ नि त नि So all right, finally I am at Google Point. So here you can see Google Point. Woo! Danny. Yes. Yeah. Ooh. यो Google Point को तल के देखिन्छ त्यो हेर्दै हाल्नु पहिला आउन So right now we can't see anything है सबै हुसुले गर्दाखेरि सबै कुरा ढाकिएको छ हैन ट्याक्कसँगले यही देखिँदैन है So मलाई यही टेन्सन लागिरहेको थियो क्या माथि गएर केही नदेखिने हो कि भन्ने टेन्सन पनि लागिरहेको थियो अघि तलबाट देखिहाल्यो अलिअलि सो यहाँबाट नदेखि पनि यहाँ माथि बस्नुको आनन्द नै छुट्टै छ क्या सो सुषमालाई पनि सोधिहालौँ कस्तो फिल भयो यहाँ आइपुग्दा फेरि गाह्रो भन्दाले नसो त्यस्तो गाह्रो पनि त्यस्तो गाह्रो होइन होइन त्यो मजाले टिकटी हिँड्दै आउने हो भने चाहिँ आधी घन्टाको बाटो हो यो तर हामी चाहिँ आनन्दले फोटो खिच्दै भ्लग बनाउँदै आएकोले गर्दाखेरि चाहिँ हामीलाई लगभग 1 घन्टा लागेको छ त्यो आधी घन्टा त हामीले बाटोमै वेस्टेज गऱ्यौँ नि त रेस्ट गर्दै सो यहाँको भ्यू चाहिँ यस्तो छ है टक्कसँगले सो एकछिनमा त्यहाँ पनि जान्छु सो अब चाहिँ एकछिन हामी मोबाइलबाट फोटोसोटो खिच्ने भिडियो सिडियो लिने गर्छु ओकडो हो के होइन सिमेन्टिक होइन यो के को रहेछ यो कुट जस्तो छ समथिङ कुट सुट केले बनाएको रहेछ सो फाइनली हामी बुढाबुढी दुईजना गुगल पोइन्टमा अलिक अगाडि आउन यस यताबाट पनि एउटा यता आउन सो यसलाई स्क्रिनसट गर्न सकिन्छ ट्याक्कसँगले दामी हो यस्तो मजा आइरहेछ बब्बल हावा चल्न थालेको छ बुई हुसोले ड्यामडुम है सो तल केही देखिँदैन ट्याक्कसँगले हावा चाहिँ बब्बाल है टोपी नै उडाउला जस्तो हावा चलिरहेछ यहाँनिर सो गोप्रो चाहिँ चार्ज गरिदिउँ भनेर टक्कसँगले पावर ब्याङ्क निकाल्नु खोजेको त भरे घरमा चार्ज गरेको त उहीँ छोडेर आएछ क्या बिर्सेर ठिकै छ अब मोबाइलमा पनि टक्क 35% जति मात्रै चार्ज छ गोप्रोमा पनि 1 स्टिक बाँकी छ है सो जति हुन्छ म फटाफट भिडियो लिने कोसिस गर्दैछु जाडो भएको अवस्था रे सुषमालाई सो म त्यहाँ माथि जान्छु भनेको अब जानु बाँकी नै छ सो जाँदैछु अरे हो ब्याग त उडाइदिनु बाँडिसकेको रहेछ त बोतल त अलरेडी उडाइसकेको छ तल भुइँमा यता गोप्रो सोप्रो पनि ट्याक्कसँगले ल यो दुइटा बोकेर आऊ ल तिमी उहाँ माथि जम त मासतिर के छ त्यहाँनिर सो एकदम मजा आइरहेको अवस्था है सो गोप्रोको मोबाइलको ब्याट्री चाहिँ डाउन भइसकेको छ तर नो वरिज फोटो खिच्नुपर्ने अघि खिचिसकेको छु सो हावा कस्तो चल्दैछ भन्ने कुरा चाहिँ तपाईँले यहाँबाट पनि अनुमान गर्नु सक्नुहुन्छ होइन टक्कसँगले यस्तो टाइपले हावा चलिरहेछ सर है सो साउन्ड पनि त्यस्ता खालको डिस्टर्बेन्स आइरहेको होला होइन सो लेट्स मुभ है त सो हेर्नुहोस् हावा दामी गरिरहेछ ट्याक्कसँगले कपाल हावा चलिरहेछ है सो राइट नाउ वी आर एट गुगल पोइन्ट होइन झन्डी डाँडा या समथिङ के भन्छ सो यो धोका चाहिँ नमागौँ न सबै धुला भरिसकेको रहेछ टक्क यो डाँडामा चाहिँ केही पनि छैन टक्कसँगले यति नै रहेछ है सो यहाँबाट पनि बाटो छ जस्तो छ सो यहाँबाट भ्यू हेर्नुहोस् दामी छ दामी जस्ट पुरै बादलले ढाकेको छ होइन तल बजार केही देखिँदैन यतातिर हेर्दाखेरि जङ्गलै जङ्गल मात्रै छ है र पनि यहाँको इन्भाइरोमेन्ट चाहिँ कस्तो बब्बाल दामी देखिरहेछ क्या सो जोस् आर
1-2 घन्टा टक्कसँगले घुमेर फर्किनुलाई पनि दामी है। सो राति आएर यहाँ क्याम्पिङ बस्नु पनि दामी। सो हरेक कुराको लागि दामी ठाउँ रहेछ यो। सो हामी चाहिँ टक्कसँगले आएकै बाटो फर्किन्छौँ नि त होइन, किन बाइक तल राखेको छु र हुनु त अब यहाँबाट धेरै बाटोहरू छ है, सलकपुरतिरबाटै निस्किन्छ अरे यता यतैबाट। सो हामी त्यता जाँदैनौँ, साइकल भएको भए चाहिँ सायद हामी जानु सक्थ्यौँ त्यताबाट, आफ्नो साइकल ल्याएको भए चाहिँ। तर अब बाइक तल छोडेकोले गर्दाखेरि हामी सेम रुट फर्किनु पर्ने हुन्छ। त्यही हो, अब टक्कसँगले यहाँ घुम्नुपर्ने भनेको चाहिँ टक्कसँगले यति ठाउँ हो होइन। सो हामीले चाहिँ अब खानेकुरा सानेकुरा चाहिँ केही पनि नबोकिकन आयौँ, सिर्फ 1 बोतल पानी बोकेर आएको थियौँ होइन। टक्क नास्ता तलै खाएर आएको थियौँ। अब यहाँनिर यसो क्यान्टिन सेन्टिन छ कि भन्ने मलाई लागेको थियो, तर त्यो पनि केही पनि रहेनछ यहाँनिर। सो इफ तपाईँहरू चाहिँ आउँदै हुनुहुन्छ है र निकै लङ टाइमसम्म बस्ने हिसाबले आउँदै हुनुहुन्छ भने चाहिँ अलिकति यसो चिप्स प्याकेट फुडहरू अथवा घरमै पकाएर ल्याएर पनि टक्कसँगले यसो ड्रिङ्क्स ल्याएर चाहिँ टक्कसँगले बसेर रमाइलो हुन्छ। जे होस् 5-7 जना साथीहरू आउँदाखेरि चाहिँ होइन। तर हामी चाहिँ टक्क 2 जना मात्रै आएको थियौँ नि त। अब 2 जनामा त अब कति चाहिँ रमाइलो गर्नु, अब एकछिन 1 घन्टा जति यसो घुम्छौँ है। सो त्यसपछि अब ल गुगल पोइन्टलाई टाटा बाई बाई गर्दै हाल्यौँ है। यहाँनिर टक्क 15-20 मिनट बस्यौँ। अब यसो तल दायाँ बायाँ हेर्छौँ एन्ड देन फेरि हामी सेम बाटो फर्किन्छौँ होइन। सो त्यहाँनिर एउटा ग्रुप 4-5 जना मान्छेहरू चाहिँ देख्न सकिन्छ होइन। सो कहाँबाट आएको के हो यसो बुझौँ न त। लु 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 ढुङ्गा गुड्केको हेर्नु ल, आम्बो ल गयो गयो। सो खुट्टाको ब्रेक पनि लाग्दैन है। सो आजको भ्लग कस्तो भइरहेछ तपाईँहरूलाई है, तपाईँहरूलाई पनि यो गुगल पोइन्टमा घुम्नु मजा आएको छ कि छैन भिडियो हेरेर होइन। सो के कस्तो भयो प्लिज भनिदिनु होला होइन। सो आज चाहिँ अनसर्टेन क्या, हामीलाई यहाँनिर आउने प्लानै थिएन, यसरी हाइकिङ गर्छौँ भन्ने त हामीले कल्पनै गरेको थिएनौँ। साइकलमा आउँछौँ भनेर सोचेको थियौँ है। साइकलमा आउँदा चाहिँ डल्लै बाटो डोराएर आउनु पर्ने थियो रहेछ। जाँदाखेरि चाहिँ मजाले कुदाएर जानु पाउने थियौँ। सो साइकलमा आएको भए पनि यति नै टाइम लाग्थ्यो, अझ 15-20 मिनट बेसी नै लाग्थ्यो होला, किनभने साइकल पनि डोराउनु पर्ने हुन्थ्यो नि त, ठाउँ ठाउँमा बोक्नु पनि पर्ने हुन्थ्यो। सो अब जाँदाखेरि चाहिँ टक्कसँगले हामी 5 मिनटमा पुग्थ्यौँ क्या तल। 5देखि अब सुसमा 15 मिनटमा पुग्थ्यो होला, 5देखि 10 मिनटमा पुगिन्थ्यो। त्यति खास टाढो बाटो त होइन नि त, तर अति सुन्दर ठाउँ क्या। म किन यति ढिलो आएछु भनेर लागिरहेछ क्या मलाई यतिखेर चाहिँ। टक्क यो बाटो चाहिँ तेर्सो रहेछ है। यो कहाँ जान्छ त्यो चाहिँ थाहा भएन है। म चाहिँ अलिकति अगाडिसम्म हेरेर आइदिउँ भनेर आइरहेछु है। सुसमा पछाडि नै छ। सो म चाहिँ यो बाटोलाई अलिकति पछ्याउँदै हिँडेको। सायद यो बाटो अर्कै ठाउँ निस्किन्छ होला। सही बाटो छ नि, यस्तो दामी बाटो छ, के गर्नु यस्तो मिस भयो भने। यस्तो सही बाटो छ नि त हौ, भवाल दामी छ ल। यो हाइकिङ र साइक्लिङ दुइटैको लागि एकदम सुइटेबल बाटो रहेछ। यहाँ चाहिँ अलिक चिप्लो रहेछ है, यहाँ चाहिँ चिप्लो रहेछ किनभने यहाँ ढुङ्गा छैन, माटो मात्रै रहेछ नि त, त्यही पनि पुरा लेउ लागिरहेको बाटो। सो हामी सेम बाटो फर्किन्छौँ। सो अलिकति ब्याड लक चाहिँ जस माथि गुगल पोइन्टबाट चाहिँ तल भिडियो लिनु पाइएन, किनभने उग्रेको थिएन नि त। सो फेरि म अघिकै ठाउँमा आइपुगिसकेको छु ट्याक्कसँगले। तपाईँहरू कहाँबाट आउनुभएको हो? पिउरेबाट। ए कता हो त्यो चाहिँ? ए यता नजिकै हो, कोलबुङ साइड। अच्छा हजुर ढाँटेको हो। ए ठिकै छ। टक्क गुगल पोइन्ट चाहिँ त्यहाँ माथि डाँडामा पुगेर आएको हामी। अब टक्क हामी फर्किने बाटो यही हो। सो अब आनन्द भयो क्या यति घुम्दाखेरि चाहिँ आजको मन्डे। सो आजको होलिडे चाहिँ हामीले राम्रोसँगले स्पेन्ड गरेको छौँ है। नाइस डे, सो वी ह्याड अ नाइस टाइम है। कति भएको थियो यहाँ आउनु मन लागेको, तर फेरि म अब चाँडै नै फेरि आउँदैछु होइन। फेरि आउँछु भनौँ न, अब 1-2 महिनाभित्रै आउँछु। अब यहाँको सिजन भनेको चाहिँ लगभग
कार्तिक मङ्सिरतिर चाहिँ दामी सनराइज देखिन्छ अरे नि त है। सो त्यो कारणले गर्दाखेरि चाहिँ सो अघिल्लो दिनै आएर बसिन्छ होला सनराइज हेर्नुको लागि, अथवा के हुन्छ त्यसलाई प्लान पछि बनाउँदै गरौँला होइन। तर आउनु चाहिँ म सियोर साइकलमै आउँछु अब नेक्स्ट टाइम आउँदा है। सो त्यो प्लान म आजदेखि नै बनाउन थालिहाल्छु। सो आउनुपर्छ। सो यो चाहिँ ड्रागन फलको बोर्ड जस्तो देखिन्छ सर। खुल्यो त माथि पुगेर हामी क्या फेरि ढिलो हुन्छ हुनु त है। फेरि माथि पुग्दा पुग्दै फेरि बन्द भइदिन्छ क्या। ठिकै छ अघि तलबाट पनि देखिहाल्यो सेम भ्यू रहेछ। कुहिरो आइसक्छ एकछिन पनि खुल्दैन क्या। अब अहिले भर्खर खुलिरहेछ होइन फेरि टाढिसक्यो। म त्यहाँ माथि पनि पुग्नु पाउँदिनँ थिएँ क्या। त्यो बिच बाटोमा पुग्दाखेरि नै हुसुले ढाकिदिइसकेको हुन्थ्यो। त्यही भएर म गइनँ। जे होस् देख्नु पाइयो। भिडियोमा त्यति राम्रोसँगले क्याप्चर चाहिँ गर्नु पाएँ होइन। त्यहाँ तलबाट क्याप्चर गरेको र यहाँको भ्यू चाहिँ खासै त्यति फरक छैन। सो यहाँबाट चाहिँ बोथ साइड देखिँदो रहेछ क्या एकैचोटिमा, त्यति मात्रै फरक हो। सो अलराइट टाइम कति बज्यो? 3 बज्नु। ओके इट्स अबाउट 3 बज्यो भन्नु न। 3 बज्नु 1-2 मिनट बाँकी छ। 2:58 जस्तो भइरहेछ र हामी 1:35 तलबाट निस्केको होइन। र हामी लगभग यहाँनिर कति बजी आइपुगेको? त्यस हामी यहाँ धेरै बेर बसिनौँ। 20 हार्डली 25 मिनट जस्तो बस्यौँ। हाफ एन आवर जति बस्यौँ होइन। त्यसपछि हामी फर्केको छौँ है। सो जे होस् यसरी घुम्न आउँदाखेरि बाटोको रमाइलो हो क्या मेन। टक्क बाटोको रमाइलो हो। सो हामीले चाहिँ केही प्याकेट फुडहरू पनि नबोकेको नि त। सिर्फ 1 बोतल पानी बोकेर आएको थियौँ। त्यो पनि पुरा खाइसकेनौँ किनभने अलरेडी चिसै छ। त्यति तिर्खा पनि लागेन, लामो बाटो पनि थिएन। सो अब एकछिन आधी घन्टाको घुमाएपछि हामी फर्किरहेछौँ। सो हामी यहाँबाट देख्न सकिन्छ टक्कसँगले तल। सो यस्तै हो यहाँको भ्यूहरू, दामी छ जस भ्यूहरू। सो गाइस जुगा आएको छ। जुगा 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 यहाँ हेर्नु न जुगाले नापेको। लु मारिदियो त ढुङ्गाले। बे खतरा रहेछ नि त जुगा आउँदो रहेछ नि त नि। सो इट्स 3:33 है र हामी टक्क माथि गुगल पोइन्ट पुगेर पनि आइसकेको छौँ। टक्कसँगले यहाँ के भन्छ कर्सिङ ट्रेलको गेटमा ट्याक्क लगाएर। हामी 1:35 हिँडेको थियौँ, लगभग 3:35 आइपुगिसक्यौँ। 2 घन्टामा हामीले अप एन्ड डाउन गरिसकेको छौँ मस्तसँगले घुमेर। आनन्दले फोटो खिच्दै ब्लग बनाउँदै 2 घन्टामा चाहिँ भ्याइँदो रहेछ है गाइस। आरामले मस्तसँगले पुगेर यसो घुमेर आउनुलाई चाहिँ 2 घन्टा इज इनफ, लड अफ टाइम है। अब चाहिँ हामी टक्क यहाँबाट निस्किँदैछौँ। सो हाम्रो इन्ट्रान्स यस्तो रहेछ है। टक्कसँगले घन्टी बजाइदिउँ। खरसाङ पदमार्ग। सो 2078 यो इस्टाब्लिस भएको रहेछ है। ट्याक्क लगाएर यहाँको वरिपरिको दृश्य यस्तो छ। सो अलिकति हाँसपोखरी भन्दा 150-200 मिटर माथि आएपछि चाहिँ टक्क यो राइट साइडपट्टि गएर चाहिँ यहाँभित्र छिर्नुपर्ने रहेछ। छिरेपछि ट्विक सिधै गएको उकालो। सो राइट लेफ्ट टर्निङ काहीँ पनि छैन, एकदम इजी वे। सो तपाईँहरूलाई पनि यो भिडियो हेरेर राम्रो लाग्यो भने सो यु क्यान कम है। सजिलो बाटो छ। टक्क कुटी डाँडा आउने, हाँसपोखरी आउने, हाँसपोखरीबाट अलिकति माथिपछि यो जानुपर्ने डाँडा चाहिँ त्यो टुप्पो हो है। यहाँबाट हेर्दा चाहिँ अति हाइटमा देखिन्छ डाँडा होइन। तर हिँड्दै जाँदाखेरि चाहिँ आरामले पुगिन्छ। सरासर गयो भने चाहिँ आधी घन्टा हो होइन। यसरी फोटो खिच्दै घुम्दै भ्लग बनाउँदै जाँदाखेरि चाहिँ हामी 55 मिनटमा पुगेको छौँ। 2 घन्टामा टक्क अप एन्ड डाउन भएको छौँ हामीहरू। सो म यहाँ तपाईँलाई हाँसपोखरी देखाउनु जाँदैछु है। सो लेट्स हेभ अ लुक हाँसपोखरी है त। सुषमा एकचोटि भित्र छिराउ न। सो हियर वी गो। सो यो चाहिँ हाँसपोखरी हो। टक्कसँगले अलिकति रेलिङ लगाएर बेन्ची सेन्ची लगाएर गार्डन सार्डन बनाएर मजाले यस्तो मजाको ठाउँ बनाइसकेको छ क्या। सो कति डेभलप भइसकेको छ क्या। सो हामी नआएको पनि टन्नै भयो नि त। घाम आयो अलिकति चस्मा लगाइदिउँ।
So let's have a look. So यही हो हाँस पोखरी टक्क आइ पनि पुग्नु घाम पनि डुब्यो So as you can see त्यो माथिको डाँडा देख्न सकिन्छ कि सकिँदैन पनि हैन हामी चाहिँ त्यही डाँडा पुगेर आएको सो अलराइट अब यहाँ चाहिँ हामी नास्ता सास्ता खाएर पनि अब बाटो लाग्दैछौँ 5 बज्न आँटिसक्यो कति मिनट बाँकी छ 4:50 पो भइसकेछ बस यतै भयो ल हुन्छ त्यो सो अलराइट है त अब ओह्रालो लागौँ टक्कसँगले सो हाम्रो साइकल दोकान भनेको चाहिँ ट्याक्क उहीँ अगाडिको रहेछ सो अब त्यहाँबाट बन्द भएकोले गर्दाखेरि साइकल लानु चाहिँ पाइएन सो सायद नेक्स्ट विक आउँछौँ होला फेरि मन्डे ओहो जाडो भयो त अरे पातलो टी सर्ट लाएर आएको त जे सोचेको भन्दा रमाइलो भयो आजको यात्रा है दामी हाइकिङ गरेर फर्किँदैछु अहिले यतिखेर हामी ट्याक्क कुटी डाँडादेखि बाटो लाग्यौँ यतिखेर 5 बज्नै आँटेको छ ओहो चिसो यार जाडोले त मार्यो त हो अनि अब धेरै बेर होइन 15 मिनटमा फेरि पसिना आउनु थालिहाल्छ के गर्नु सो यहाँ चाहिँ टमाटर पनि 30 रुपियाँ किलो मात्रै रहेछ नि त तल त 60 रुपियाँ किलो छ त्यही भएर 4-5 किलो टमाटर बोकिहालेछ साग पनि कति 30 रुपियाँ कि 40 रुपियाँ मुठा अरे अब तल त्यही 50-60 रुपियाँ मुठाइ होला होइन सब्जीहरू पनि निकै सस्तो क्या त्यही माथि फेरि ताजा पहाडको अब पानी छिट्याउनु थालेको छ 1-2 थोपा अनुहारमा चस्मा पनि लाग्यो के हो अब पानी पर्यो भने त फेरि अर्को टेन्सन पानी त राम्रै पर्यो चस्मा त डल्लै भिज्यो यो पानी यस्तै हो क्या पहाडमा एक ठाउँमा परिरहेको हुन्छ फेरि अलिक तल पुग्दाखेरि परेको हुँदैन तर जे भयो नि भिज्नु चाहिँ हुँदैन आज यति चिज बुझ्नुपर्छ किनभने अब यहाँ चिसोबाट फेरि तल गरिमा गयो लुगा लाग्नु फेरि सक्छ है क्लाइमेट चेन्ज भएर यसरी सुई हाल्दा चिसो हावा आउने क्या टक्कसँगले एउटा ट्रक पास हुनुपर्छ अगाडिबाट तातो न्यानो क्या मजा आउने क्या ट्रकहरू चाहिँ पास हुनुपर्छ यस्तो तातो आउँछ सो अलराइट अब हामी 2-3 टर्निङदेखि चाहिँ इलाम जिल्ला पनि हामी छोड्छौँ र यहाँ चेकिङको लागि रोक्नु भएको छ छ सर हामी कन्यामसम्म घुमेर आएको छ
अलराइट यो अगाडिको चाहिँ हाम्रो इलाम गेट हो है अब यो टर्निङ पछि चाहिँ अब हामी झापा जिल्ला टेक्छौँ होइन यहाँ सानो चेकिङमा पर्न आँटेको थियो सोधपुछ गरेरै उहाँले छोड्नुभयो सो मसँग बुक लाइसेन्स सबै रेडी नै थियो नि त अलराइट यो टर्निङ पछि यो खोल्साले छुट्याउँछ होला हौ झापाको र इलामको बोर्डर चाहिँ अब चाहिँ हामी टक्क झापाको भूमिमा टेकिसकेका छौँ Hey, you, I saw you from the distance. Hey, you, can we talk? Hey, you, I think you're my subsistence. Hey, you, or am I wrong? And now, you know, I lose my own. It's like my love is out of my mind. And you, I'm not more than a dream. So wait, yeah, wait, can you even hold me? Hey, oh, hey. Baby, you are not more than a dream. Hey, you want it. Hey, you, we could be more. Hey, you, honest. Yeah, it's true. It's true. You're all I want. You're all I want. I lose my own sight. It's out of my mind. I'm more than a dream. Even hold me. I'm wondering slowly that you are not more than a dream. Hey, you want it. Hey, you, we could be more. Hey, you, honest. Yeah, it's true. It's true. You're all I want. You're all I want. I lose my own sight. It's out of my mind. I'm more than a dream. Even hold me. I'm wandering slowly. सो अलराइट है अब आजको चाहिँ अन्तिम ओह्रालो हो यो है अब यो ओह्रालो पछि चाहिँ हामी प्लेन बाटोमा पुग्छौँ Is this all you wanted? And hey, you, we could be more. Hey, you, if I'm being honest, yeah, it's true. You're all I want.
सो इट्स 5:30 है 5:30मा चाहिँ टक्कसँगले हामी चारले आइपुगेको छौँ ए आजदेखि चाहिँ दोकान खोलेको हो ए सोमबारको दोकान खोलेको त मलाई त थाहै पनि नभइरहेको यार अरे घरको घर निस्किदिएर अहिले आउँदा पो आजदेखि बजार खोलेको भन्ने कुरा थाहा भयो यार फेरिका के गर्छ यार के टप्साउनु पऱ्यो आउँछ मलाई त थाहै पो थिएन त ल टक्कसँगले घुमफिर गरेर आएपछि पो दोकान खुल्ला रहेछ आज अब आजदेखि दसैँको मार्केट खुलेको रहेछ नि त त्यो कुरा चाहिँ मैले भुसुक्कै बिर्सेछु क्या भर्खर पो थाहा भइरहेको 6 बज्न आँटिसकेको छ है फाइनली घर आइपुगिसकेको छु र आजको राइड पनि दामी भयो है राइड प्लस हाइकिङ सो तपाईँहरूलाई पनि मन पर्यो होला भिडियो होइन सो कस्तो लाग्यो है सो थ्याङ्क्स फर वाचिङ टिल द एन्ड र आजलाई यति नै गरौँ है भोलि फेरि नयाँ भ्लगमा भेट्नुपर्छ सो टिल देन टेक केयर स्टे सेफ बाई बाई